सात रंग एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी। नमस्कार श्रोता, रेडियो कान्तिपुरको न्यूज डेस्कको प्रस्तुति इन्द्रणीमा यहाँलाई स्वागत छ। आज सोमबार पाल हो शिक्षा विषयक प्रस्तुतिको। आजको श्रृंखलामा हामीले चिकित्सा शिक्षा विधेयकका बारेमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलको अभिव्यक्ति र विद्यालय कर्मचारीहरूले जारी राखेको आन्दोलनका विषयमा विद्यालय कर्मचारी संयुक्त आन्दोलन परिचालन समितिका सहसंयोजक रतन बहादुर सिंहसँग गरिएको कुराकानी, नेपालमा प्रारम्भिक बाल विकास शिक्षाको अवस्था र यसका प्रवर्धनका लागि चालिनुपर्ने कदमका बारेमा सरकारवालासँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले मौलिक हक सम्बन्धी विधेयक पास गर्नै पर्ने भएकाले चिकित्सा शिक्षा विधेयक पारित गर्न नसकेको बताउनु भएको छ। मन्त्री पोखरेलले असोज 3 गतेभित्र मौलिक अधिकार सम्बन्धी विधेयक टुङ्गो लगाउनु पर्ने बाध्यताका कारण चिकित्सा शिक्षा विधेयकलाई अन्तिम रूप दिन नसकेको बताउनु भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको पछिल्लो कामका बारेमा मन्त्री पोखरेल यस्तो भन्नुहुन्छ। अहिले हामी शिक्षा आयोगको काम गरिराखेका छौँ। हामीलाई 4 महिनाको समय हो, आउने 16 गते हाम्रो 2 महिना पुग्छ। अनि यो बीचमा साह्रै ठुला यो चाडपर्वहरूले हामीलाई किचेन भने हामी 2 महिनाभित्र यो काम सक्छौँ भनेर लागेका छौँ र पहिलो ड्राफ्ट तयार भएपछि हामी सबै प्रदेशमा जान्छौँ। मुख्यमन्त्रीहरूको उपस्थितिमा सामाजिक विकास मन्त्री र स्थानीय तहका निर्वाचित प्रतिनिधिहरू सहित चाहिँ व्यापक छलफल गरेर सुझाव ल्याउँछौँ र एउटा त्यस्तै स्तरको राष्ट्रिय लेभलको एउटा कार्यशाला या सम्मेलन या केही छलफल गर्छौँ र त्यसलाई परिमार्जन गर्छौँ र हामी त्यसलाई बुझाउने दिशामा जान्छौँ। अहिले आयोगको मन्त्रालयमा भएको त्यहाँ 8वटा विषयगत समिति छन्, उहाँहरूसँग अन्तर्क्रिया चलिरहेको छ। एकदमै प्रभावशाली ढङ्गले ती छलफलहरू चलिरहेका छन् थेमेटिक ग्रुपहरूका। तपाईँहरूको त्यहाँ सहभागिता भएको छैन भने चाहिँ त्यो तपाईँहरूसँग म अनुरोध पनि गर्छु। हामी सङ्घीय शिक्षा नीति बनाइराखेका छौँ, नयाँ प्रणालीमा छौँ हामीहरू। सङ्घ र प्रदेशको चुनाव भएर सरकार बनेको 7 महिना जति भए, स्थानीय सरकारको 1 वर्ष, पछिल्लो चुनावलाई हेर्दा 1 वर्ष जति व्यतीत भएको छ। एकदम प्रारम्भिक अवस्थामा छौँ हामीहरू। म अहिले पनि हाम्रो 7वटा प्रदेशका सामाजिक विकास मन्त्रालय अन्तर्गत सचिवहरूको बैठकबाट आएको छु। उहाँहरूले कहाँ कहाँ हाम्रो अन्यल छन् भनिराख्नु छ र यो सङ्घीयतासँग गाँसिएको विषय भएको हुनाले यो अरू देशसँग ठ्याक्कै हाम्रो मिल्दैन। यो हाम्रो यो सहकार्य समन्वय र सह अस्तित्वको आधारमा जाने सङ्घीयता हो। यो ठ्याक्कै अरूसँग मिल्दैन। यो 3 तहको कोणबाट हेर्दा स्विजरल्यान्ड जस्ता कतिपय देशहरूसँग मिल्छ, अर्कोको ठ्याक्कै डुप्लिकेट पनि हुँदैन। त्यसैले हामी सङ्घीयतालाई सम्माननीय प्रधानमन्त्रीले संविधान दिवसको दिन पनि भन्नुभयो, अब सङ्घीयताबाट कोही पछाडि फर्किँदैन। सङ्घीयता हाम्रो यो कार्यान्वयनको प्रक्रियामा छौँ हामीहरू। त्यसकै प्रारम्भिक अभ्यासहरूलाई यसलाई परिमार्जित गर्ने दिशामा नै हामी जान्छौँ। यो सङ्घीय शिक्षा नीति त्यो अनुरूपको व्यवस्था भएपछि 28 सालको शिक्षा नीति विस्थापित हुन्छ व्यावहारिक ढङ्गले। यो बिचमा हामीले अनिवार्य शिक्षा ऐन लिएर आएका छौँ। ठुलै बहस ऐन पास भएपछि विभिन्न कोणबाट छलफल भइरहेको सुनिराखेको छु मैले। त्यो ऐन प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिक्षाका सबै साझेदारहरूको मूलतः सहमतिमा आएको भन्छु मैले। त्यसलाई टुङ्ग्याउनु पर्दाखेरि एकदमै तात्कालिक अर्थमा मात्रै अनिवार्य शिक्षा ऐनलाई लिएनौँ हामीले। हाम्रो दीर्घकालीन बाटो र शिक्षाको यात्रा कतातिर हो भन्ने ढङ्गले हामीले तय गरेका छौँ। अलिकति त्यसले खर्च त थोरै त बढाउँछ, तर त्यो खर्च भन्दा पनि हामीले त्यो समृद्धिको यात्रामा शिक्षा चाहिँ पूर्वाधारको पनि पूर्वाधार हो। त्यस कारणले यो अब बाल विकास भन्ने कि बच्चाको सर्वाङ्गीण विकासमा आधारित बाल शिक्षा भन्ने 2टा सोच आए। हामीले बच्चाको सर्वाङ्गीण विकासमा भएको चाहिँ बाल शिक्षाको बाटोलाई अङ्गीकारी गर्नु। हामीले बहुभाषिक पद्धतिलाई अप्नाएकै हो। हामीहरूले मातृभाषाको बुझाइ अलिक कमी हुन्छ कि भनेर हामीले अलिकति मातृभाषाको महत्त्वलाई अगाडि बढाउँछ। यसको पछाडि तर्कहरू छन्।
अहिले तपाईँहरूले थोरै समयमा यो सम्मेलन त्यो उद्घाटन सत्र सक्ने भनेकाले म समय लिन्न, तर हाम्रो सिकाइको स्तर कमजोर हुनुको पछाडि मातृभाषाको शिक्षा सहित गरेका मुलुकको चाहिँ सिकाइको स्तर माथिपट्टि छ, ती नभएको ठाउँमा कम छ। त्यो पक्षलाई पक्रिँदाखेरि त्यो ज्यादै महत्त्वपूर्ण छ भन्ने मन्त्रालयको निष्कर्ष छ। त्यसमा आधारित भएर हामीले ती कुरालाई जोड दिएका छौँ। निजी लगानीको रूपमा रहेको नेपालको शिक्षाको अस्तित्वलाई हामीले के अपिल गरेका छौँ भने त्यो सार्वजनिक शिक्षालाई सबलीकरण गर्ने दिशामा त्योसँग गाँसिनु पर्यो, तपाईँहरू त्यो ढङ्गले जानु पर्यो। हामीले त्यसरी यो कुरालाई अगाडि बढाउन खोजेका छौँ। हामीले परिकल्पना गरिरहेको सार्वजनिक शिक्षामा निजी हुँदैन भनेर हामीले सोचेका होइनौँ। निजी त्यसको पूरक भएर जानुपर्छ र निजीले पनि गैर नाफामूलक ढङ्गले काम गर्नुपर्दछ, लगानी गर्नुभएको छ, रोजगारी छ, योगदान दिनुभएको छ। यहाँ चाहिँ म राष्ट्र निर्माणमा काम गरिरहेको छु भनेर त्यो नाफा कमाउने सोचभन्दा सेवा गर्ने सोचद्वारा अभिप्रेरित भयो भनेदेखि संसारभरिको ट्रेन्ड पनि त्यही हो, हाम्रो पनि त्यो दिशामा जान सक्छ भनेर हामीले त्यसलाई व्यवस्था गऱ्यौँ। शिक्षा चाहिँ पूर्वाधारको पनि पूर्वाधार भएको कारणले यसको समाजवाद उन्मुक्तलाई चाहिँ अहिलेदेखि स्पष्ट पार्नुपर्छ भनेर हामीले प्रस्तावना पनि राख्यौँ। अब शिक्षक दरबन्दी मिलान कार्यदल पहिले 45 दिनको थियो, पछि अर्को 45 दिन थपेपछि आफ्नो रिपोर्ट सम्मानीय प्रधानमन्त्रीलाई बुझाइसक्नु भएको छ र यता हामीले यसलाई कार्यान्वयन गर्ने एउटा कार्यदल बनाएर हामीले काम सुरु गरेका छौँ। एकपटक चाहिँ त्यो दरबन्दी मिलानको जोखिमपूर्ण काम चाहिँ गरौँ भनेर हामीले मन्त्री परिषदले निर्णय गरेर अगाडि बढेका छौँ। अब प्राविधिक शिक्षाको नीति बनाउने कार्यदलले 2 हप्ताभित्रपछि यो रिपोर्ट हामी बुझाउँछौँ भनेर उहाँहरूले एउटा मन्त्रीसँगको छलफल सक्नुभयो। यो मूल आयोगलाई नै सहयोग पुग्ने गरी कामहरू गरिराखेका छौँ। विदेशी शैक्षणिक कार्यक्रम चलाइरहेका सङ्घ संस्थाको बारे विद्यालय शिक्षाको पनि उच्च शिक्षाको दुईटै कार्यदलले काम गरेका छन्। त्यो उच्च शिक्षामा काम गरिरहेको कार्यदलले समय अलिकति मागेको हुनाले हामीले थोरै समय थपेका छौँ, किनभने यी विषयवस्तुहरू पनि लैजानुपर्छ। यो वर्ष हाम्रो नीति बनाउने, ऐनहरू बनाउने, संरचना बनाउने वर्ष हो हामीले भन्दै आएका छौँ। अब हेर्दाखेरि सामान्य जस्तो लाग्ने तर त्यो शिक्षाको दृष्टिकोणले ज्यादै दूरगामी महत्त्वका विषयहरू यसभित्रपछि छन्। उता चिकित्सा शिक्षा विधेयक पारित नभएको भन्दै डाक्टर केसीले आक्रोश व्यक्त गर्नुभएको छ। चिकित्सा शिक्षा विधेयक संसदबाट पारित गर्ने सहमतिपछि डाक्टर केसीले 15औं पटकको अनसन तोड्नु भएको थियो। आफूसँग भएको सहमति कार्यान्वयन नभए 16औं पटकको अनसन बस्ने पनि उहाँले चेतावनी दिनुभएको छ। कार्यक्रममा अब राख्दैछौँ विद्यालय कर्मचारी आन्दोलनका विषयलाई। विद्यालय कर्मचारीले लामो समयदेखि आन्दोलन जारी राखेका छन्। आन्दोलन जारी रहेका बेला शिक्षा मन्त्रालयले वार्ता मार्फत समस्या समाधान गर्ने भन्दै वार्तामा आउन आग्रह गरेको छ। यसै विषयमा हामीले विद्यालय कर्मचारी संयुक्त आन्दोलन परिचालन समितिका सहसंयोजक रतन बहादुर सिंहलाई माग पूरा नभए के गर्नुहुन्छ भनेर सोधेका छौँ। अहिले हाम्रो चाहिँ यो तेस्रो चरण छ। सुरुमा चाहिँ हामीहरूले चाहिँ साङ्केतिक विरोध प्रदर्शन गऱ्यौँ, हातमा कालोपट्टि बाँधेर। त्यसपछि शिक्षाका विभिन्न निकायहरूमा हाम्रो ध्यानाकर्षण पत्रहरू बुझाउने काम भयो। त्यसपछि गएर हामीहरूले यो र्याली जुलुसहरू लगायत अब प्रधानमन्त्री क्वार्टर घेराउसम्म हामीहरूले गऱ्यौँ र त्यसपछि 5 गतेदेखि हामीहरूले रिले अनसन सुरु गरेका हौँ र अनि त्यो रिले अनसन पछि हामीले 9 गतेदेखि चाहिँ आमरण अनसनको तयारी गरेका थियौँ र त्यही बिचमा शिक्षा मन्त्रालयले चाहिँ एउटा विज्ञप्ति जारी गर्यो र त्यसमा चाहिँ हामीहरूलाई वार्ताको लागि आह्वान गरिएको थियो। अनि त्यो वार्ताको लागि आह्वान भएपछि हामीहरूले चाहिँ त्यो आमरण अनसनको कार्यक्रमलाई स्थगित गरेर रिले अनसनलाई नै जारी गऱ्यौँ। तर आज यतिका दिन भइसक्यो, 9 गते पछि आज 15 गते भइसक्यो, यतिका दिनसम्म उसले कुनै खोज खबर गरेको छैन र हामीहरू त्यहाँ सम्पर्क, हामीहरूको साथीहरू त्यहाँ सम्पर्क गर्न जाँदाखेरि पनि वार्ताको औपचारिक प्रक्रिया थालनी गरेको छैन। मन्त्रालयमा केही सम्पर्क गर्नु भएको छ? हजुर, पटक पटक हाम्रो साथीहरू जानुभएको छ त्यहाँ हाम्रो के हुँदैछ भनेर। त्यहाँबाट कुनै औपचारिक किसिमको हामीहरूलाई चिठीहरू दिने अथवा मन्त्रालयले वार्ता कमिटी गठन गरेको जानकारी दिने त्यस्तो केही पनि भएको छैन। यो अवस्थामा तपाईँहरूको आन्दोलन के गर्नुहुन्छ? अब हामीहरू चाहिँ अब 1-2 दिन पर्खिने, अब
यदि त्यसमा पनि केही हुँदैन भने हामी थप आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेर अगाडि बढ्ने हाम्रो कार्यक्रम छ। कार्यक्रममा अब पनि पालो भएको छ ब्रेकपछि हामी बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। 7 रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। ब्रेकपछि श्रोता यहाँलाई फेरि पनि स्वागत छ। कार्यक्रम इन्द्रणीमा अब पनि हामी प्रस्तुत गर्दैछौँ प्रारम्भिक बाल विकास शिक्षाका बारेमा गरिएको कुराकानी। प्रारम्भिक बाल विकास शिक्षाका क्षेत्रमा पछिल्लो समय सरकारको चासो बढेको छ। यसै विषयमा हामीले प्रारम्भिक बाल विकासविद प्रेम नारायण अर्याललाई यसको अवस्था र प्रवर्धन गर्न के गर्नु पर्ला भनेर सोधेका छौँ। प्रारम्भिक बाल विकास भनेको बच्चाको गर्भाधानदेखि लिएर 8 वर्षसम्मको उमेरमा उसको सबै खाली विकास गर्नको लागि गरिने अभ्यास र प्रयासलाई प्रारम्भिक बाल विकास भनेर हामी भन्छौँ। नेपालको सन्दर्भमा प्रारम्भिक बाल विकास क्षेत्रको महत्व कस्तो छ? एक त यो महत्व कसरी बढिराखेको छ भने अहिले चाहिँ नि सभासदहरूले पनि त्यसमा चाहिँ ध्यान दिएर अहिले एउटा ककस ग्रुप भन्ने बनाइयो त्यो सेतुग्रासकै पहलमा र संविधानमा समेत प्रारम्भिक बाल विकास र बाल सहभागिता बाल संरक्षण यस्ता कुराहरू जुन समेटियो त्यसले महत्व झल्कायो। एउटा कुरा त्यो छ। अरू कुरो के भने विकासको जग भनेकै विकासको आधार भनेकै प्रारम्भिक बाल विकास हो। प्रारम्भिक बाल विकासमा बच्चाहरूको 5 वर्षको उमेरसम्ममा 90% बौद्धिक क्षमता ब्रेनको डेभलपमेन्ट हुने भएको हुनाले त्यो डेभलप ब्रेनमा मात्रै पछि केही कुरा राख्न सकिन्छ। त्यसैले त्यो ब्रेनको डेभलप हुने जुन अवस्था हो त्यो बेलासम्ममा त्यसको चौतारी विकासको लागि प्रयास गर्नुपर्छ र त्यो चाहिँ नेपालमा त्यसकारण महत्व भएको छ किनकि नेपालमा जनशक्ति अथवा चाहिँ त्यो चाहिँ नेपालमा धेरै पढेको लेखेको बाहिर जाने त्यसपछि धेरै कमाउन नसक्ने पछि गएर बालबालिकाहरूमा चाहिँ त्यो संस्कृति र संस्कारमा एउटा चाहिँ विकारहरू आउने यी सबै कारणले गर्दाखेरि मलाई के लाग्छ भने यो अझै महत्वपूर्ण भएर गइरहेको छ नेपालको हकमा। सरकारी तौरबाट यो क्षेत्रको विकासका लागि केही प्रयासहरू भएका छन् त्यो त्यसमा बीपीएपी भन्ने प्रोजेक्ट जुन छ बेसिक एन्ड प्राइमरी एजुकेसन प्रोजेक्ट त्यसमा प्रारम्भिक बाल विकास सम्बन्धी कामहरू सुरु गर्न थालिएको हो। त्यसमा शिक्षकहरूलाई तालिम दिने प्यारेन्टल एजुकेसनहरू दिने गर्न थालेर त्यहाँबाट सुरुवात गरिएको छ नेपालको हकमा र यसलाई सन् 2004 मा स्ट्राटेजिक प्लान भनेर एससीडी स्ट्राटेजिक प्लान भनेर बनाइयो। त्यसमा विभिन्न संघ संस्थाहरूले तर भइदियो के भन्दाखेरि त्यो प्लान नै त्यो स्ट्राटेजिक प्लान रणनीतिक योजना शिक्षा मन्त्रालयले मात्रै हेर्ने भन्ने किसिमको उले मात्रै ओन गरेको जस्तो कार्यक्रम त अरू पनि चलिरहेको छ जस्तै हेल्थबाट न्युट्रिसनबाट वास कार्यक्रमबाट अनि चाहिँ चाइल्ड राइटको स्तरबाट बच्चाहरूको विषयमा काम नभएको होइन तर इन्ट्रिग्रेटेड रूपमा एकीकृत रूपमा बाल विकासका कार्यक्रमहरू आउन सकेको छैन। त्यो अवस्था छ अहिले। यो क्षेत्रमा लगानी गर्न किन आवश्यक छ? यो क्षेत्रमा लगानी गर्नु के हो भने एक त भविष्यको कर्णधार तयार हुन्छ। सबै खाले उसको चौतर्फी विकास भएपछि देशको विकासको लागि चाहिने जनस्रोत जनशक्ति चाहिँ हामीले पाउन सक्छौँ भन्ने कुरा हो र यसमा लगानी गर्दाखेरि के देखिएको छ अनुसन्धानले भने 7 गुणासम्म बढी यस्तो पढेको बच्चाहरूले भविष्यमा गएर त्यो उनीहरू वयस्क हुने बेलामा लगानीको 7 गुणासम्म बढी फाइदा हुने किसिमको जब पाएको पनि भेटिएको छ। त्यो अध्ययन देखाएको हुनाले त्यो पनि कुरा छ र अरू कुरा के छ भने अहिले हामीहरू कहाँ रूपान्तरणको फेज छ। एउटा पाश्चात्य कल्चरले पनि हामीहरूलाई प्राप्त पारिरहेको फेज छ अनि हाम्रै संस्कारमा हाम्रै तौर तरिकामा बालबालिकाहरूलाई हामीले पढाउन सक्यौँ भने हाम्रो संस्कारको पनि जगेरा हुन सक्छ र उनीहरू एउटा चाहिँ के भने देश विकासको लागि समर्पित हुन सक्छन् र आफै जब खोज्ने मात्र नभएर जब क्रिएट गर्न सक्ने पनि उनीहरू बन्न सक्छन्। त्यसकारणले प्रारम्भिक बाल विकासको क्षेत्रमा खर्च गर्न जरुरी हुन्छ। नेपालको सन्दर्भमा हालका अवस्थामा प्रारम्भिक बाल विकास क्षेत्रको अवस्थालाई कसरी बुझ्नुहुन्छ? अहिले चाहिँ नेपालमा करिब 36,000 बाल विकास केन्द्रहरू छन् समुदायमा आधारित विद्यालयमा आधारित भनेर। त्यसमा केही प्रतिशत चाहिँ यो चाहिँ आवासीय विद्यालय निजी विद्यालयहरूमा पनि नर्सरी र केजी भन्ने रूपमा नाम सञ्चालन गरिएको छ। यसरी प्राइभेट स्कुलहरूले चलाउने धेरै एकाडेमिक कुराहरूमा होइन उनीहरूको ज्ञानात्मक पक्षलाई मात्र जोड दिइरहेको छ। उनीहरूको चौतर्फी विकासको कुरा सामाजिक विकासको कुरा उनीहरूको संवेगात्मक विकासको कुरा होइन र शारीरिक विकासको कुराहरू तिनीहरू हेर्दैनन् मात्र एकाडेमिक डेभलपमेन्टको कुराहरू हेर्छन् र प्राज्ञिक उन्नतिको कुराहरू हेर्छन्। अब यतातिर के भइरहेछ भने एउटा समस्या के छ भने समुदायमा सञ्चालित बाल विकास कार्यक्रम त्यो एउटा चाहिँ स्वतन्त्र रूपमा सञ्चालन हुन सक्छ तर त्यहाँ संरक्षकत्व पाउन सकेन। त्यसकारणले अहिले विद्यालयमा ल्याएर गाविदिया छ। फेरि विद्यालयमा आइसकेपछि फेरि प्राथमिकता पाउन सकेन। एकातिर समुदायमा हुँदाखेरि संरक्षकत्व भएन किन त्यहाँ हेरिदिने कोही पनि भएन। सहजकर्ताले मात्रै हेर्ने सरकारले मात्रै हेर्ने अरूले नै हेर्ने भयो। जब विद्यालयमा ल्याएर गाँसियो विद्यालयमा ल्याएपछि त्यहाँको अरू शिक्षकले विद्यालयले व्यवस्थापन समितिले त्यो एउटै समिति भएको कारणले त्यो सानो बच्चाहरूलाई प्राथमिकताको क्षेत्रभित्र परेन। त्यसले गर्दाखेरि अप्ठ्यारो भइरहेछ र अहिले यो स्ट्राटेजिक प्लान बनाउनको लागि युनिसेफको पहलमा यो कन्सोर्टियम एउटा चाहिँ छलफल र बहस सुरु भएको छ। त्यसमा अब हाम्रो सेतुग्रासले
पनि त्यसमा पहल गर्ने कुरा भइरहेछ र त्यसबाट हामी के गर्छौँ भने सन् 2030 सम्ममा स्ट्र्याटेजिक प्लान सिटी स्ट्र्याटेजिक प्लान बनाउने हामीमा लागिरहेको अवस्था छ अहिले। नेपालको सन्दर्भमा हालको अवस्थामा शहरी क्षेत्र र ग्रामीण क्षेत्र यो दुई क्षेत्रमा हामी कसरी लिन सक्छौँ प्रारम्भिक बाल शिक्षाको अवस्था कसरी गइरहेको छ भन्ने बारेमा? हो, शहरी क्षेत्रमा बोर्डिङ मुखी भइदियो कि जनताहरूले पढाइमा मात्रै ख्याल दिएछ त वास्तवमा त्यो पनि एकाङ्गी हो। त्यसमा बालकको चौतर्फी विकासको लागि विभिन्न कार्यक्रमहरू छैन। केही आवासीय विद्यालयहरूले त्यो तालिम प्राप्त भएको शिक्षकको कारणबाट उनीहरूले गर्न थालिसकेका छ। तर गाउँमा बच्चाहरूलाई हेरचाह मात्रै गरिदिने मात्रै छ, त्यहाँ भौतिक संरचना बन्न सकेका छैन। बच्चाहरूलाई 15-20 मिनट भन्दा बढी हिँड्ने ठाउँमा त्यस्तो सेन्टर राख्नु हुँदैन। घण्टौं हिँड्नु पर्ने कुराहरू म आफै पनि अहिले भर्खर चाहिँ त्यो कालीकोट जुम्लातिर जाँदाखेरिको कुराहरूमा त्यहाँ बुझ्दाखेरि त्यस्तो देखियो। भनेपछि उनीहरूलाई गाउँतिरको बच्चाहरूले केही छैन, सुविधा पाएकै छैन उनीहरूले। त्यो स्कुलको पूर्व प्राथमिक रूपमा जस्तो देखिया छ। जस्तो नेपाल सरकारले पनि के गरिदियो भने प्रारम्भिक बाल विकासको अर्थलाई पूर्व प्राथमिक भनेर सीमित गरिदियो। बच्चाहरूको चाहिँ बच्चाहरू गर्भाधान रहेदेखि लिएर 8 कक्षासम्म पुर्याउनु पर्छ। 5 कक्षासम्म भनेर 4 र 5 कक्षाको राखिदियो। त्यसले गर्दाखेरि गाउँघरमा त्यो चाहिँ पूर्व प्राथमिक कक्षाको रूपमा मात्रै गयो। त्यहाँ चौतर्फी विकास गराउने, उसको सबै विकासको लागि त्यसको शैक्षिक सामग्रीहरू बनाउने, क्रियाकलापहरू गराउने र तालिम प्राप्त चाहिँ सहजकर्ताहरू राख्ने त्यो गरेन। अरू कुरा के गर्थ्यो भने प्रारम्भिक बाल विकासलाई विद्यालयको संरचनाभित्र पारेछ। तर संरचनाभित्र पारिसकेपछि त त्यो प्रारम्भिक बाल शिक्षक भन्नु पर्यो क्या तिनीहरूलाई, सहजकर्ता भनिराख्नु भएन। शिक्षक आफैमा सहजकर्ता हो नि। त्यसैले जसरी प्राथमिक तहको शिक्षकले पारिश्रमिक पाउँछ त्यसरी पनि प्रारम्भिक बाल शिक्षक भन्नु पर्यो उसलाई। किनभने तह अनुसारको नाम राख्यो नि, प्राथमिक शिक्षक, निमावी शिक्षक, माध्यमिक शिक्षक भनिन्छ भने प्रारम्भिक बाल शिक्षक किन नभन्ने? त्यसो भइदिएपछि र उसलाई चाहिँ तुलनात्मक रूपमा उसले खटेको अनुसारको उसको के योग्यता अनुसारको पारिश्रमिक डिफाइन गर्यो भने त्यो चाहिँ राम्रो हुन्छ। तर त्यो गर्दाखेरि एकैचोटि ठुलो रूपमा जान सक्दैन। गाउँको फेरि नै पछि पर्छ, किनभने गाउँमा मान्छे जान तयार हुँदैन। अनि गाउँमा गएपछि टर्नओभर बढी हुन्छ। त्यहाँबाट केही समय बस्ने, त्यहाँबाट राम्रो ठाउँ पाए पनि जाने हुन्छ। अनि सहरमा के छ त भन्दाखेरि बोर्डिङ स्कुलको बढी प्रभावकारिता छ। र यहाँ चाहिँ बालकको जुन मापदण्ड बनाएको छ नि, न्यूनतम मापदण्ड भनेर बनाइएको छ, त्यो न्यूनतम रूपमा यति कुरा सिक्नुपर्छ भनेर शहरको निजी विद्यालय होस् अथवा चाहिँ विद्यालयमा आधारित होस् अथवा समुदायमा आधारित होस्, एउटा मापदण्ड बनाएर मापदण्ड भाषा छैन भनेर अनुगमन गर्न जरुरी छ। त्यो नहुँदाखेरि चाहिँ पहाडको दूरदराजको बच्चाहरूले जति पाउनुपर्ने सुविधा पाएको छैन जस्तो मलाई लाग्छ। सिकाइ पद्धति जसरी भइरहेको छ कसरी लिनुहुन्छ त्यो पद्धतिलाई? सिकाइ पद्धतिको कुरा गर्दाखेरि अहिले हामी चाहिँ जुन कुरा चाहिँ प्रारम्भिक बाल विकासको सेतुगुराँस लगायतको संस्थाहरूले अरू पनि संस्थाहरूले दिन सुरु गरिरहेछ। त्यस्तो भयो भने तिनीहरूले विभिन्न होइन त्यो उनीहरूको एकाडेमिक मात्रै होइन, बौद्धिक विकास मात्रै होइन, उनीहरूको सामाजिक विकास र उसको संवेगात्मक विकास र उसको चाहिँ आर्थिक मतलब भौतिक शारीरिक विकास सन्तुलित रूपमा लानु पर्ने हुन्छ। त्यस्तो किसिमको त्यो सन्तुलित रूपमा गइराखेको अवस्था छैन अहिले। त्यो के भइरहेछ भने केही ट्रेनिङ दिएका संस्थाहरूमा छ र त्यहाँ चाहिँ खास गरिकन भौतिक पूर्वाधार जरुरी हुन्छ। सिकाइ कर्नरहरू त्यहाँ हुनुपर्ने हुन्छ, बच्चाहरूले खेल्नको लागि हुनुपर्छ र बच्चाहरूले आराम गर्ने कक्षाहरू हुनुपर्छ, बच्चाहरूले न्युट्रिसन फुड हुनुपर्छ समय समयमा। र त्यसले गर्दा बच्चाहरूको आवश्यकतालाई सम्बोधन गर्ने गरेर त्यो सबै कुरा मापदण्ड न्यूनतम हुने गरिकन त्यसको लागि सरकारले लगानी गर्नुपर्छ। र त्यो ठुलो कुरा होइन, सरकारको अन्डरस्ट्यान्डिङमा सरकारको बुझाइमा मात्रै फरक परे हो र त्यो गर्दाखेरि त्यो अत्यन्तै राम्रो हुन्छ। प्रारम्भिक बाल विकास क्षेत्रको जुन सिकाइ पद्धति छ यो अवस्था सुधार गर्नको लागि सम्भावना देख्नुहुन्छ यहाँले? सम्भावना प्रशस्त छ किनभने अहिले शिक्षकहरूलाई तालिमको प्याकेज बनेको छ। अभिभावकहरूलाई सम्झाउने किसिमबाट अभिभावकहरूलाई पनि प्रेरणाको प्याकेजहरू पनि राखेका छन् भने त्यो प्याकेजलाई हेरेर उनीहरूको चाहिँ भाषाको माध्यम मातृभाषामा दिन सकिन्छ होइन, अङ्ग्रेजी माध्यममा सिकाउँछ त अङ्ग्रेजी मात्रामा दिन सकिन्छ। बच्चा त्यो सानो उमेरको बच्चाहरूलाई अरू भाषाभन्दा पनि आफ्नै मातृभाषामा सिकाउन सकिन्छ र त्यसको लागि सम्भावना प्रशस्तै छ र गर्न पनि सकिन्छ। तालिम 36,000मा अधिकांशले तालिम पाइसकेका छ। तर त्यही उनीहरूले पाएको तालिम पनि कक्षा कोठामा प्रयोग गर्ने अवसर र वातावरण भएन। वातावरण किन भएन भने भौतिक संरचना उपयुक्त छैन र उनीहरूलाई रिफ्रेसर ट्रेनिङ, किनभने परिवर्तन भइरहेको अवस्थामा नयाँ नयाँ खोज गर्दै उनीहरू तालिम दिने कुरा भइरहेको छैन र उनीहरूलाई मोटिभेसन पनि छैन।
यो केही समयसम्म बस्ने हो, त्यसपछि यहाँ बस्नु छैन भनेर बच्चाहरूलाई अल्मल्याउने जस्तो किसिमको पनि देखिएको अवस्था छ। त्यसले मोटिभेसन दिन सक्यो भने बच्चाहरूलाई सिक्ने भनौँ न, सिक्ने सिकाउने भन्दा पनि उसको विकासको कुरा गर्नुपर्छ। सिक्ने सिकाउनु भनेको त अब त्यो बौद्धिक विकासको लागि मात्र हुन्छ, सामाजिक विकासमा पनि सिक्ने सिकाउनु हुनसक्छ, समयकात्मक विकास हुनसक्छ उसको, होइन, र उसको त्यो ज्ञानात्मक विकास हुनसक्छ। यो सबै विकासको लागि उसलाई एउटा न्यूनतम मापदण्ड बनाएर त्यसलाई मोनिटरिङलाई प्रभावकारी बनायो भने त्यो सम्भव छ। अन्त्यमा यहाँ प्रारम्भिक बाल विकास क्षेत्रको विज्ञ भएको नाताले के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने सर्वप्रथम त अभिभावकलाई मेरो निवेदन के हो भने बच्चाहरूलाई बढी प्राथमिकता दिनुहोस्, बच्चाहरूलाई केयर गर्नुहोस्, बच्चाहरूलाई दण्ड दिएर होइन, उनीहरूलाई सम्झाएर बुझाएर र उनीहरूको चौतरी विकासले जोड दिनुहोस्, त्यो जरुरी छ। अर्को सरकारले पनि के निवेदन गर्छु भने सरकारले त्यसको महत्त्व बुझ्नु पर्यो। विश्वभरि नै बालबच्चाहरूको विकासको लागि प्रशस्तै खर्च गरेको अवस्थामा नेपालमा न्यूनतम खर्च गरेर त्यो सम्भव छैन। त्यसले गर्दा त्यसमा जरुरी छ। र अर्को सरकारले के सोच्नु पर्यो भने त्यहाँको शिक्षकहरूलाई सहजकर्ताको रूपमा नलिएर, होइन, र सरकारले पनि के गर्छ भने संरचनाभित्र पारिसकेपछि प्रारम्भिक बाल शिक्षक भनेर त्यसलाई नाम त्यो सूचना गरेर त्यसको नै दरबन्दी गरेर सेवा आयोगबाट पास गरेर व्यवस्था गर्यो भने योग्य व्यक्तिहरू पाउन सकिन्छ। म त्यो निवेदन गर्छु। यसै विषयमा प्रारम्भिक बाल विकासको क्षेत्रमा तालिम दिँदै आउनुभएकी भीमा राईलाई पनि यसको अवस्था कस्तो छ भनेर सोधेका छौं। सेतो गुराँसले विकट क्षेत्रमा एक ठाउँबाट अर्को स्कुलमा जानको लागि कम्तीमा 2 घण्टा 3 घण्टा लाग्ने दूरीमा भएका परिवारहरूलाई तत्काल त्यो परिवारका बच्चाहरूलाई प्रारम्भिक बाल शिक्षा प्रदान गर्नका लागि कस्तो व्यवस्था गर्न सक्छ होला? सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाले सञ्चालन गर्ने धेरै कार्यक्रमहरूको तरिकाहरू छ। जुन बाल बालिकाहरू चाहिँ बाल विकास केन्द्रमा पहुँच राख्दैनन्, विद्यालयमा पहुँच राख्दैनन्, कक्षा 1 मा उनीहरू धेरै समुदायभन्दा धेरै टाढा एक्लै घर बसेका छन् भने हामीले अस्ति कालीकोटमा देखेको जस्तै एउटा मात्रै घर, 2टा मात्रै घर एकदम समुदायभन्दा धेरै टाढा रहेको बालबालिकाहरूको लागि एक डोको कार्यक्रम सञ्चालन गर्दा हुन्छ। एक डोको खेलौना कार्यक्रम भनेको चाहिँ उनीहरूलाई बौद्धिक विकास गर्नको लागि सम्पूर्ण सामग्रीहरू उनीहरूको एउटै डोकोमा राखेर पजलहरू, अक्षरसँग सम्बन्धित बाल कथाहरू, अनि दानाहरू, गेडागुडीहरू, ढुङ्गाहरू, लट्ठीहरू राखेर एउटै डोकोमा राखेर उनीहरूलाई सिकाइन्छ। अनि अक्षर चिनाइन्छ, कथा सुनाइन्छ, पजल जोड्न लाइन्छ, अनि बाँसका लट्ठीहरू छुट्याउन लाइन्छ, अग्लो होतो चिन्ह लगाइन्छ। अनि त्यसबाट उनीहरूले गणित, भाषा र विज्ञान पनि सिकिरहेका हुन्छन् र खेल पनि खेलिरहेका हुन्छन्। लामो समयसम्म हिँड्न पर्ने दुःखबाट पनि उनीहरूलाई बचाउन सकिन्छ र आमा बुवासँगै सिक्न पनि सक्छन्। उनीहरूको आमा बुवालाई चाहिँ यस सम्बन्धी तालिम दिएर अथवा कोही दक्ष व्यक्तिलाई घरमा आधारित तालिम सञ्चालन गर्न पनि सकिन्छ। त्यो ठाउँमा 1 महिनामा के सिकाउने बालबालिकालाई भनेर एउटा दक्ष प्रशिक्षक अथवा सहकर्ताले त्यो घरमा गएर उसले तालिम प्रदान गर्छ परिवारलाई, अनि उसले तालिम सञ्चालन गर्छ अथवा उसलाई घरैमा सिकाउँछ। त्यसपछि एक डोको खेलाउन कार्यक्रम चाहिँ उसलाई लागू हुन्छ। त्यसपछि उसले पालो गरेर कुन दिन कुन खेलाउने भनेर आमा बुवाले सहयोग गर्नुहुन्छ र उसले घरैमा बसेर बालबालिकाहरूले धेरै कुराहरू पढ्न, लेख्न, कथा सुन्न, अग्लो होतो छुट्याउन, रङहरू छुट्याउन, ठुलो सानो गरौँ हलौँ सबै कुराहरू त्यहीँबाट उसले सिक्न सक्छ। आजभन्दा अगाडि के उदाहरणहरू छन् यस्तो कार्यक्रम गरेको? यस्तो कार्यक्रमहरू हामीले एक ढक्की खेलौना भनेर 70 मा पनि सुरु गरेका थियौँ। आमा बुवाले पनि बालबालिकाहरूलाई सिकाउन सकिन्छ भन्ने अवधारणामा आधारित हामीले एक ढक्की खेलौना सुरु गरेका थियौँ र हामीले नेपालगञ्जमा पनि हामीले यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै हामीले तनहुँतिर पनि हामीले यो कार्यक्रमहरू सञ्चालन गरेका थियौँ। कतिको प्रभावकारी भएको थियो? हजुर, यसको धेरै प्रभावकारिता हुन्छ, तर अनुसन्धान यसको चाहिँ के प्रतिफल आयो भनेर यसको रिसर्च रिपोर्ट निकालेको छैन। तर यो यसरी सिकेका बालबालिकाहरू अवश्य स्कुल जाँदाखेरि धेरै कुराहरू बेसिक नलेज होइन आधारभूत ज्ञानहरू सिकिसकेको हुँदो रहेछ र उसलाई स्कुल जानमा पछि कक्षा 1 मा सजिलै कक्षा 1 उत्तीर्ण गर्नमा सिकाइ उपलब्धि हासिल गर्नमा उसलाई सजिलो हुन्छ र उसले चाहिँ विद्यालय नछोड्ने, राम्ररी सिक्ने, ध्यान दिने, अरूभन्दा बेग्लै तरिकाले उसले छिटो बुझ्ने, अभ्यासमा आधारित सिकाइ सफल हुने रहेछ।
सिद्धान्तमा आधारित भन्दा पनि उसले चाहिँ प्र्याक्टिकल अभ्यास नै गरेर 1 भनेको के हो भनेर संख्या चाहिँ वस्तु चितेर नै देखाउन सक्छ त्यस्ता बालबालिकाहरूले चाहिँ। हौस् त यिनै प्रसङ्गसँगै आजलाई इन्द्रणी यति नै। भोलि हामी फरक प्रसङ्गका साथमा इन्द्रणी लिएर उपस्थित हुने नै छौँ। आजको इन्द्रणीबाट सहकर्मी रमेश र म पार्वता बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।